नमस्ते, तपाईँहरूलाई स्वागत छ यस युट्युब च्यानलमा र तपाईँहरूलाई आजको यस युट्युब भिडियोमा तपाईँहरूलाई शिक्षा सेवा आयोगले गरेका विज्ञापनहरूको कसरी हामीले अनलाइन फर्म भर्न सकिन्छ, आफ्नो मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट सजिलै कसरी अनलाइन फर्म भर्ने भन्ने विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसमा सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको गुगल क्रोम अथवा तपाईँले चाहिँ ल्यापटप डेस्कटपको आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले टाइप गर्नुहोस्, सर्च गर्नुहोस्, जस्तै मैले तपाईँलाई यहाँ देखाउँछु, न्यू ट्याब गरेर तपाईँले यहाँनिर सर्च गर्नुहोला अनलाइन अनलाइन डट टिएससी डट जिओभी डट एनपी भनेर तपाईँले सर्च गर्नुभयो भने यो लिङ्कमा गएर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ शिक्षा सेवा आयोग दशखात पोर्टल भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ प्रयोगको प्रयोगकर्ताको पुस्तिका हेर्न सक्नुहुन्छ, यहाँ अनलाइन जबको एप्लिकेसन लिस्ट हेर्न सक्नुहुन्छ, यहाँ अकाउन्ट र लगइन र रजिस्टर छ। पहिलाको भन्दा कि फरक तरिका र फरक वेबसाइटबाट जानुपर्ने हुन्छ। सो अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू डिटेल्समा तपाईँले गएर यहाँ के कुन पदको लागि के खुलेको छ, के छ, कस्तो छ, सबै कुराहरू जानकारी पनि लिन सक्नुहुन्छ। र अब हामी जाउँ यसमा लगइन र रजिस्टरमा। तपाईँले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ अथवा लगइन गर्नु फर्स्टमा हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँको नयाँ आइडी पहिलोचोटि गर्दै हुनुहुन्छ भने पुरानो बाटो चल्दैन, नयाँ आइडी चाहिँ तपाईँले बनाउनु पऱ्यो। अब यसको लागि सबैभन्दा पहिला हामी लगइन नगएर के गर्नु पऱ्यो त सरी, यसमा हामी रजिस्ट्रेसनमा जानु पऱ्यो। रजिस्ट्रेसन यहाँ लगइन एन्ड रजिस्ट्रेसन छ। त्योभन्दा पहिला तपाईँले के गर्नुहोस् भने भ्यू डिटेलमा जानुहोस्। भ्यू डिटेलमा गएर अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरिसकेपछि इन्टर इमेल र इन्टर पासपोर्ट भनेर आउँछ होइन। अब यसमा तपाईँको डन्ट ह्याभ अ क्लिक एनी टु रजिस्टर भनेको छ, फ्रगेट पासवर्ड भनेको छ होइन। या तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिक टु द रजिस्टर भनेको छ, तपाईँले रजिस्टर गर्नुभएको छैन, यहाँ डाइरेक्टली साइन इन र पासवर्ड भनेको छ होइन, रजिस्टर गर्नुभएको छैन भने यहाँ क्लिक हियरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँ माग्ने छ ओपन न्यू अकाउन्ट भनेको छ। तपाईँले न्यू अकाउन्ट गर्नुको लागि आफ्नो जिमेल आइडी दिनुहोस्। यसमा जस्तै म यहाँ जिमेल आइडी दिन्छु, विष्णु बहादुर सावत भनेर एउटा जिमेल आइडी दिउँ। र यहाँ तपाईँले पासपोर्ट क्लिक गर्नुहोस्। म पासपोर्ट ओके, तपाईँले पासपोर्ट राख्नुहोस्, एउटा स्ट्रङ पासपोर्ट बनाउनुहोस्। त्यसपछि कन्फर्म गर्नुहोस् त्यसै पासपोर्टलाई, फेरि रिटाइप गर्नुहोस् र त्यसपछि रजिस्टर अप्सनमा क्लिक गर्नुहोस्। रजिस्टर अप्सनमा क्लिक गरिसकेपछि तपाईँको रजिस्टर कम्प्लिट हुन्छ र तपाईँको जिमेलमा 6 डिजिटको ओटिपी कोड चाहिँ तपाईँको उसमा जानेछ। म यो ओटिपी कोड तपाईँको जिमेल आइडी, जुन तपाईँले जिमेल आइडी लगइन गर्नुभएको छ त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हेरेर तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ। ओके, मैले चाहिँ जुन कोड आएको थियो जिमेलमा टिएसएससी ओटिपी कोड भनेर आउँछ त्यसलाई चाहिँ तपाईँले इन्टर गरेर भेरिफाईमा क्लिक गर्नुहोस्। भेरिफाई गरिसकेपछि तपाईँहरूको इमेल एड्रेस भेरिफाइड भनिसकेको छ। अब के भनेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्लिक हियर टु गो ब्याक टु लगइन पेज भनेको छ। अब तपाईँले के गर्नुहोस्, ब्याक जानुहोस् र जुन तपाईँले जिमेल राख्नुभएको थियो त्यो जिमेल राख्नुहोस् र तपाईँले यहाँ क्लिक के गर्नुहोस् त पासपोर्ट, जुन तपाईँले पासपोर्ट राख्नुभएको थियो रजिस्टर गर्दा त्यो पासपोर्ट राख्न सक्नुहुन्छ। ओके, मैले त्यो पासवर्ड राखेँ। अब मैले लगइन गर्छु। लगइन गरिसकेपछि तपाईँ भित्र जान सक्नुहुन्छ। या तपाईँ यहाँ मलाई देखाएँ विष्णु बहादुर साउन्ड @gmail.com लगइन भएको छ। अब हामीले के गर्नुपर्छ भने मेरो प्रोफाइलमा तपाईँ गएर मेरो प्रोफाइलमा सबभन्दा पहिला तपाईँको प्रोफाइलमा गएर तपाईँले क्लिक गर्नुहोस्। यहाँ सबै व्यक्तिगत विवरणमा मेरो प्रोफाइलको तल छ, व्यक्ति विवरण छ, शैक्षिक योग्यता छ, योग्यता विवरण, तालिम विवरण, अध्यापन अनुपत्ति विवरण, अनुभव सम्बन्धी विवरण, संलग्न कागजात विवरण, विज्ञापन, हालसाल खुलेका विज्ञापन, यी सम्पूर्ण बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी जाउँ व्यक्तिगत विवरणमा। अब व्यक्तिगत विवरणमा हामीले के भर्नुपर्छ यसको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। जस्तै क्यान्डिडेट आइडी, मेरो आइडी कम्प्लिट भएको जस्तै यो आइडी बनिसकेको छ, यसको लागि एकचोटि आइडी बनाइसकेपछि तपाईँले माध्यमिक, निम्न माध्यमिक, प्राविको जुनसुकै पदको लागि तपाईँले एकचोटि त्यसै आइडीबाट सबै कुराहरू भर्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई देखेको छ व्यक्तिगत विवरण, ठेगाना र पारिवारिक विवरण छ। म यहाँ व्यक्तिगत विवरणको कसरी भन्ने विषयमा जानकारी गराउन चाहन्छु। यहाँ देवनागरिक छ, तपाईँले युनिकोडको प्रयोग गर्नु होला अथवा युनिकोडको प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ। यसमा आफ्नो पुरा नाम भनेको छ, यहाँ पुरा नाम तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ नाम छ, बिचको नाम छ, थर छ, अनि पुरा अङ्ग्रेजीमा नाम रहेको छ। यी सबै कुराहरू हामीले चाहिँ भर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँ जानुहोस् एडिट अप्सनमा। एडिट अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, जस्तै पुरा नाम देवनागरीमा भने हामी यहाँ त के लेख्न सक्छौँ, आज जस्तै मेरो नाम विष्णु हो भने म यहाँ चाहिँ विष्णु भनेर यसरी चाहिँ तपाईँको लेख्न
टाइप गर्नुपर्ने हुन्छ। विष्णु फुल नाम पूरा नाम लेख्नु पर्यो। यहाँ चाहिँ तपाईको बहादुर यी सबै कुराहरु तपाईले लेख्न सक्नुहुन्छ। अब यहाँ बीचको नाम लेख्नुस्, त्यसपछि थर लेख्नुस्, अनि त्यसपछि तपाईको कुन थर हो हैन, कास्ट कुन हो त्यो लेख्नुस्, अनि त्यसपछि चाहिँ लिंग लिंग महिला पुरुष के हो त्यो छनोट गर्नुस् हैन। त्यसैगरी अब जन्ममिति कहिले भयो, कहिले जन्मनु भएको त्यो चाहिँ यहाँ चाहिँ वर्ष राख्नुस्, कति सालमा हुनु भएको 2050-53 हैन तपाईको जन्ममिति राख्नुस्। अनि त्यसपछि वैशाख कुन महिनामा जब गर्नुभयो त्यो छनोट गर्नुस्, अनि गते कति गते हो तपाईले यहाँ चाहिँ जस्तै मैले वैशाख गरिसकेपछि जेड गरे भने यहाँ तपाईको टाइप पनि गर्न यसमा तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ कुनमा गर्ने। र त्यसपछि तपाईको यहाँ नागरिकता नम्बर रहेको छ, नागरिकता नम्बर तपाईको नागरिकता नम्बर राख्नुस् र नागरिकता जारी भएको जिल्ला कुन हो छनोट गर्नुस्, यहाँ सर्च गरेर छनोट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई नागरिकता जारी भएको मिति कहिले हो त्यो छनोट गर्नुस्, यहाँ सेभ गर्नुस्। सेभ गरिसकेपछि तपाईको त्यो भन्दा पहिला सेभ गर्नु भन्दा पहिला यता अंग्रेजीमा पनि रहेको छ, अंग्रेजीमा पनि तपाईले कम्प्लिट गर्नुस्। यदि कुनै के तपाईको मिस्टेक भयो भने यहाँ चाहिँ रेड लाइनमा देखाइहाल्छ, जस्तै मैले यतिकै सेभ गरे भने विभिन्न ठाउँमा यहाँ प्लेस फिल आउट द फिल्ड भनेर भनिसकेको छ, यो ब्याक भ्यालिडेसन इरर भनिसकेको छ, जहाँ चाहिँ तपाईको पुरा भएन त्यसमा चाहिँ तपाईले त्यो गर्न सक्नुहुन्छ। फेरि यो तपाईको कम्प्लिट भइसकेपछि तपाईको अन्य एड्रेसमा जान्छ, जस्तै ठेगानामा जान्छ, ठेगानामा गएर तपाईले यहाँ एडिट पनि गर्न सक्नुहुन्छ, यहाँ एडिट गरेर आफ्नो प्रदेश राख्न सक्नुहुन्छ, यहाँ थाहा ठेगानाको बारेमा जिल्ला स्थानीय तह वडा नम्बर टोल मोबाइल नम्बर इमेल नम्बर यी सबै कुराहरू राख्न सक्नुहुन्छ। सम्पर्क ठेगाना थाहा ठेगाना हो भने त्यसमा राख्नुहोस्। त्यो सबै गरिसकेपछि कम्प्लिट सेभ गर्न सजिलो तरिकाले। फेरि तपाईँ व्यक्तिगत विवरणमा जानुहोस् र पारिवारिक विवरणमा क्लिक गर्नुहोस्। पारिवारिक विवरणमा पनि तपाईँको एडिटमा जानुहोस्, यता एडिटमा डायरी एडिट हुँदैन। त्यसरी चाहिँ अब बाबुको नाम राख्नुहोस्, बाबुको नाम थर दुइटै, हजुरबाको नाम थर, आमाको नाम थर, श्रीमान श्रीमती हुनुहुन्छ भने कम्प्लिट गरेर अनि सेभ गर्नुहोस्। यो हाम्रो व्यक्तिगत विवरण भयो। त्यसपछि हामी शैक्षिक योग्यता विवरणमा जान्छौँ, सबै कुराहरू सेभ गर्नुहोला। शैक्षिक योग्यता विवरणमा गइसकेपछि तपाईँले यहाँ एड अप्सनमा छ, एडिडी एडमा यहाँमा एड गर्नुपर्ने हुन्छ र तपाईँ यहाँ क्लिक गर्नुभयो भने शिक्षण संस्थामा छान्नुहोस् भनेको छ। यहाँ तपाईँले न्यूनतम कुन तहको चाहिँ तपाईँ डकुमेन्ट्स चाहिँ राख्दै हुनुहुन्छ त्यो छन् भन्नुभयो, जस्तै त्रिभुवन विश्वविद्यालय, पोखरा, पूर्वाञ्चल, अन्य नेपाल सरकार के छ, कुनबाट लिनुभएको तपाईँले स्नातक, कुनबाट पास गर्नुभएको त्यो चाहिँ तपाईँले अपडेट क्लिक गर्नुहोस्। जस्तै मैले यहाँ त्रिभुवन विश्वविद्यालय राखेँ। त्यसै गरी अब यहाँ तह छान्नुहोस् भनेको छ, कुन तह हो स्नातक तह, होइन स्नातक तह हो भने स्नातक तह राख्नुहोस्। त्यसपछि श्रेणी छान्नुहोस्, कुन श्रेणीमा पास हुनुभएको, प्रथम द्वितीय तृतीय यहाँ तपाईँ राख्न सक्नुहुन्छ, विशिष्ट जस्तै मैले तृतीय राखेँ। अनि त्यसपछि उत्तीर्ण वर्ष विक्रम सम्वत कति सालमा उत्तीर्ण हुनुभएको, तपाईँले स्नातक तह कति सालमा तपाईँ उत्तीर्ण गर्नुभएको त्यो छनौट गर्नुहोस्। जस्तै 2073 राख्यो, त्यसपछि उत्तीर्ण वर्ष इस्वी सम्वतमा राख्नुहोस्, त्यो आइहाल्छ। त्यसपछि मुख्य विषय उल्लेख गर्नुहोस्, कुन विषय तपाईँको मुख्य विषय हो, मेजर सब्जेक्ट कुन हो त्यो उल्लेख गर्नुहोस्। ती मेजर सब्जेक्टको आधारमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। श्रेणी छान्नुहोस् भइसकेको छ, प्रतिशत उल्लेख गर्नुहोस्, कति प्रतिशत पाउनु भएको छ त्यो स्नातक तहमा त्यो राख्नुहोस्। त्यसपछि ग्रेड छ भने ग्रेड राख्नुहोस्, त्यो ग्रेड छैन भने नराख्दा हुन्छ। त्यसै गरी तपाईँको जिपे छ भने जिपे राख्दा हुन्छ, त्यो छैन भने नराख्दा हुन्छ। अनि सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हामी यसलाई सेभ गरिसकेपछि त्यसपछि कम्प्लिट हुन्छ, सक्सेसफुल भनेर आउँछ। त्यसपछि तपाईँको तालिम विवरणमा जानुहोस्, तालिम विवरणमा गइसकेपछि तपाईँको तालिम सम्बन्धी केही छ भने तपाईँले एड अप्सनमा क्लिक गरेर सजिलैसँग यो भनेअनुसार तपाईँले सबै कुराहरू भन्न सक्नुहुन्छ। त्यसपछि अध्यापन अनुमति पत्र विवरणमा जानुहोस्, तपाईँले एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि यहाँ सेलेक्ट गर्नुहोस्, यहाँ प्राथमिक निम्न माध्यमिक कुन तहको तपाईँसँग अनुमति पत्र छ त्यसलाई क्लिक गर्नुहोस्। जस्तै निम्न माध्यमिक छ भने निम्न माध्यमिक, माध्यमिक छ भने माध्यमिक क्लिक गर्नुहोस्। अनि अध्यापन अनुमतिको प्रकार कस्तो हो, सामान्य हो कि विषयगत हो भनेर तपाईँ यहाँ गर्नुहोस्। विषयगत हो भने विषयगतमा क्लिक गर्नुहोस्। अब अर्को छ विषयमा चाहिँ तपाईँको कुन विषयगत कुन विषयबाट तपाईँ लिनुभएको, गणित छ भने गणित, विज्ञान छ भने विज्ञान, त्यो अनुसारले सल्भ गर्नुहोस्। अनि अध्यापन अनुमति पत्रको रोल नम्बर कति हुन्छ, त्यहाँ रोल नम्बर हुन्छ, रोल नम्बर तपाईँले लेख्नु पर्ने हुन्छ। र अध्ययन अनुमति प्राप्त गरेको कति गति तपाईँले प्राप्त गर्नुभएको मिति लेख्नुहोस्। र अयोग्य आयोगले निर्णय गरेको मिति चाहिँ कहिले छ त्यसमा लेखेको हुन्छ त्यो चाहिँ भर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ वर्ष छनौट पैसा सबै कुराहरू छनौट गरेर तपाईँले लेख्न लेखेर टाइपिङ गरेर सेभ गर्न सक्नुहुन्छ।
त्यसैगरी अब यो कम्प्लिट भइसकेपछि हामी अनुभव सम्बन्धी विवरणमा जाउँ। अनुभव सम्बन्धी विवरणहरू केही छन् भने तपाईँले एडिटको अप्सनमा गएर सेम त्यही तरिकाले तपाईँले भर्न सक्नुहुन्छ। र संलग्न कागजातहरूमा विवरणहरूमा अब हामीले यहाँ चाहिँ कागजातहरू चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट साइजको अपलोड गरेको छैन भनेको चाहिँ यहाँ नयाँ यसमा क्लिक गर्नुभयो भने तपाईँको पासपोर्ट साइजको फोटो तपाईँले कम्प्युटर इमेज ब्राउजर गर्नुहोस् भनेको छ। यहाँ मैले यहाँ चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने गर्न सक् आफ्नो मोबाइलमा अथवा डेस्कटपमा तपाईँले राख्नुभएको डकुमेन्ट्सबाट जस्तै फोटोहरू तपाईँले अपलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ कुनै एउटा फोटो अपलोड गर्छु, जस्तै माई डकुमेन्ट्समा ओके यसमा छैन। अब तपाईँले जुनसुकै आफ्नो डकुमेन्ट्सहरू चाहिँ सबै कुराहरू पहिला रेडी गर्नुहोला, अनि त्यसपछि तपाईँले यहाँ भर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ ओके यसमा कुनै पनि त्यस्तो छैन पिपी साइजको, अब तपाईँले भन्न सक्नुहुन्छ। जस्तै मैले यसलाई सिलेक्ट गरेँ, मानौँ यसलाई सिलेक्ट गरेँ, ओपन गरेँ अनि यसलाई सेभ गरिदिनँ। यसरी तपाईँले क्रप गरेर सबै कुराहरू आउँछ, रिसेट गरेर सबै भनेर आउँछ। अब तपाईँले यहाँ जुम इन जुम आउट गर्न पनि सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। अनि तपाईँले यसलाई क्रप गरिसकेपछि तपाईँको क्लोज गर्न सक्नुहुन्छ। क्लोज गरिसकेपछि तपाईँको कम्प्लिट हुन्छ। त्यसपछि अब तपाईँको यो ब्राउजर कम्प्लिट भइसकेपछि तपाईँको फेरि तपाईँले त्यसैमा जानुहोस् संलग्न कागजातहरूमा, यो कम्प्लिट हुन्छ, सेभ हुन्छ, मैले सेभ गरिनँ। र त्यसपछि दस्तखतको नमुना पनि तपाईँलाई आवश्यकता पर्छ, दस्तखतको नमुना पनि स्क्यान गरेर राख्नुहोस्। त्यसपछि त्यसलाई अपलोड गर्नुहोस्। र अन्य कागजातहरू रहेका छन् भने यु ह्याभ नट अपलोड द यो डकुमेन्ट्स एट नाउ भनेको छ, त्यो अपलोड भएन। नयाँ कागजातहरू अपलोड गर्नु छ भने यसमा तपाईँले राख्नुपर्ने हुन्छ। नयाँ कागजातहरू कम्प्युटरको कागजातको प्रकारहरू के छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि संलग्न कागजातहरूबाट त्यसपछि तपाईँको विज्ञापनको बारेमा, हालसाल विज्ञापनको बारेमा, अब जस्तै अन्य भनेको यसमा तपाईँको समावेशीको पनि राख्न सक्नुहुन्छ। अनि समावेशीको छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। जस्तै नागरिकता प्रमाणपत्र भइस, अब यहाँ नागरिकता प्रमाणपत्र राख्नुहोस् अनि त्यसको राख्नुहोस् होइन, त्यसै छनौट गर्नुहोस्। फेरि तपाईँले अर्को चरण न्यूनतम शैक्षिक योग्यताको लाभदाम ट्रान्सफर क्लिक गर्ने, त्यसको डकुमेन्ट्स राख्ने, त्यसको डकुमेन्ट्सलाई अपलोड गर्ने। जस्तै मैले यो गरेँ, यसलाई डकुमेन्ट्सबाट मैले आफ्नो डकुमेन्ट्सहरू चाहिँ अपलोड गर्छु। जस्तै गर्ने माथि छैन सायद ओके सायद त्यसमा मेरो डकुमेन्ट्सहरू छैन, त्यसैले ओके मानौँ यसलाई चाहिँ यो डकुमेन्ट्स मैले अपलोड गरिदिन्छु भने यसलाई अपलोड गरे गर्नुभयो भने यसरी आउँछ। यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने क्रप गर्नुहोस् र तपाईँको यसरी अपलोडेड भयो। अनि अब हटाउनुहुन्छ भने त्यति तपाईँको मिस्टेकले कुनै पऱ्यो भने हटाउन सक्नुहुन्छ। अझ यसै गरी तपाईँले अध्यापन अनुपत्ति पत्र अनि स्थायी नियुक्ति पत्र यो सबै कुराहरू जुन छ तपाईँसँग तालिम प्रमाणपत्र समावेशीको समकुल्य प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ, समावेश छ भने यी सबै कुराहरू अपलोड गर्नुहोस् र सेभ गर्नुहोस्। र तपाईँको सेभ भइसकेपछि विज्ञापनहरूको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ विज्ञापन के रहेका छन्, अहिलेसम्म खुलेका विज्ञापनहरूको बारेमा यहाँ तपाईँ सबै कुराहरू हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको एक महिना बाँकी भनेको छ, त्यसपछि विज्ञापनको दस्तखत पेस गरेको विवरण पेस गरिसक्नु भएको छ, सबै कुराहरू अप्लाई गरिसक्नु भएको छ भने पेस गरेको विवरणमा क्लिक गर्ने र तपाईँले त्यहाँ चाहिँ पे बटन भनेर हुन्छ, पे बटनमा क्लिक गरिसक्नु भयो भने त्यहाँ चाहिँ ब्याङ्कको दुईवटा अप्सन आउँछ, तपाईँको नेपाल बैङ्क लिमिटेड र नेपाल राष्ट्र बैङ्कको दुईवटा अप्सन आउँछ। त्यसमा एउटा चुज गरेर त्यसमा ओकेमा क्लिक गर्नुभयो भने म सबै कुराहरू ठिक छ यस भन्ने किसिमको आउँछ। त्यसमा स्क्वायर बक्समा क्लिक गरेर पेमेन्ट गर्नुभयो भने त्यसमा चाहिँ तपाईँको एउटा रसिद निस्किन्छ, त्यसलाई चाहिँ प्रिन्ट आउट गर्नुहोला, डाउनलोड गर्नुहोला, डाउनलोड गरेर प्रिन्ट आउट गर्नुहोला र त्यो भाउचरलाई गएर तपाईँले ब्याङ्कमा गएर सम्बन्धित ब्याङ्कमा गएर दस्तुर तिर्नुपर्ने हुन्छ। दस्तुर तिरिसकेपछि केही समयपछि तपाईँको एप्लिकेसन अप्लाई भएको हुन्छ, स्वीकृति भएको हुन्छ र तपाईँको यहाँ तपाईँको दस्तखतको पेसको विवरणको बारेमा सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ, मेरो अनुमति भएकी भएन भनेर। र यी सबै कुराहरू कम्प्लिट गरेपछि चाहिँ मेरो प्रोफाइलमा क्लिक गरेर तपाईँले आफ्नो प्रोफाइलहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँले मेरो योलाई साइन आउट गरेर अरूको लगइन गर्न युज गर्नुहुन्छ भने तपाईँले साइन इन गर्न पनि सक्नुहुन्छ। यो तरिकाले तपाईँको अनलाइन एप्लिकेसन तपाईँले शिक्षा आएको सम्पूर्ण पदको लागि तपाईँले आफ्नो फर्महरू चाहिँ भर्न सक्नुहुन्छ। तपाईँको यहाँ प्रयोगकर्ताको पुस्तिका पनि रहेको छ, प्रयोगकर्ताको पुस्तिकामा क्लिक गरेर
यसमा तपाईँको कसरी भन्ने के भन्ने भन्ने विषयमा पनि तपाईँलाई सर्टकटमा जानकारी पनि गरेको छ, या म्यानुअलको रहेको छ, या के रहेको छ, या प्रयोगकर्ताको पुस्तिका यसरी तपाईँले गर्नुहोस् भनेको छ। सबै स्टेप बाई स्टेप तपाईँहरूलाई यहाँ जानकारी गराएको छ। शिक्षा यसरी ओटिपी कोड आउँछ, यसरी कम्प्लिट गर्नुहोस् भन्ने सबै बारेमा तपाईँलाई यसमा पनि देखाएको छ। यो तरिकाले अनुसारले स्टेप बाई स्टेप तपाईँले फलोअप गरेर आफ्नो अनलाइन एप्लिकेसन तपाईँले आफ्नो मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट सजिलैसँग तपाईँले भर्न सक्नुहुन्छ। र कसरी प्रिन्ट आउट गर्ने, कसरी क्रप गर्ने, यी सबै कुराहरूको बारेमा म्यानुअलमा तपाईँहरूलाई जानकारी गराएको छ। यो अनुसार फलोअप गर्दै तपाईँले गर्नुभयो भने सजिलो आफ्नो तरिकाले आफ्नो अनलाइन एप्लिकेसन तपाईँको सबै कुरा भन्छ। यो यस्तो किसिमको तपाईँको भाउचर आउँछ, यो भाउचर तपाईँको ब्याङ्कमा गएर चाहिँ तिर्नुपर्ने हुन्छ। जति रकम उल्लेखित छ त्यो उल्लेखित अनुसारको रकम तिर्नुपर्ने हुन्छ। यो सम्पूर्ण जानकारीहरू तपाईँलाई प्रस्तुत गरेँ। यस्तै विभिन्न किसिमका भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र विभिन्न किसिमका आइक्यू सम्बन्धी, शिक्षा सम्बन्धी विभिन्न वस्तुगत प्रश्नहरू, जे प्रश्नहरू, विभिन्न भिडियोहरू हामीले निरन्तर प्रस्तुत गरिरहेका छौँ, तपाईँ हामीसँग रहनु होला। हस्त।